imagecover.com। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र माओवादी अध्यक्ष पुष्पकमल दाहालले हस्ताक्षर गरेको शान्ति सम्झौता अनुसार सम्झौता लागू भएको छ महिनाभित्र द्वन्द्वसँग सम्बन्धित सबै विषयको सम्बोधन गर्ने उल्लेख थियो। तर शान्ति सम्झौता भएको 8 वर्षपछि मात्र सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन भयो। लामो समय एनएम र स्रोत साधनमा अल्मलिएका यी दुवै आयोगले काम फत्ते गर्नु त परै जाओस् अहिले लगभग अस्तित्वविहीन अवस्थामा पुगेका छन्। द्वन्द्वकालका घटनाहरूको उजुरी लिने र अनुसन्धान गर्ने प्रक्रिया सुरु गरिएको भनिए पनि आयोगले अहिलेसम्म एउटा पनि घटनालाई निचोडमा पुर्याउन सकेको छैन। सत्यनिरूपण तथा मेलमिलाप आयोगमा करिब 60,000 उजुरी र बेपत्ता छानबिन आयोगमा करिब 3,000 उजुरी परेका छन्। यी दुई संयन्त्रको 1 वर्ष थपिएको कार्यकाल पनि आगामी माघ 26 गते सकिँदैछ। राष्ट्रिय मानव अधिकार आयोगका सदस्य सुदीप पाठकले कानुनी अपर्याप्तता, आर्थिक अभाव र कर्मचारी नियुक्ति स्वायत्त अधिकारको अभावमा दुवै आयोगले काम गर्न नसकेको दावी गर्नुभयो। यो दुईटा आयोग चाहिँ बन्यो, दुईटा आयोगको आजको अवस्था चाहिँ पशुपतिको कार्यघाटमा पुगेको छ। अब कानुन बदलेर न्याय थपेर आयो भने एक्चुअली अगाडि बढ्छ, फर्किने हो कि नफर्किने हो ठेकान छैन। त्यसैले हाम्रो जोड, यहाँहरू हाम्रो सबैको जोड के हुनु पर्यो भने आयोगलाई तिनवटा कुरा गरिदिनु पर्यो सरकारले तुरुन्तै, अन्यथा यो आयोगले अगाडि काम गर्न नसक्ने अवस्था। राष्ट्रिय मानव अधिकार आयोगका अर्का सदस्य प्रकाश ओस्तीले शान्ति सम्झौतामा सहभागी दल र सरकारले अझै पनि संवेदनशीलता नबुझेको बताउनुभयो। सरकार रिलक्टेन्स निकै पनि निश्चय पनि रिलक्टेन्ट छ, अलि अनुदारक त नभनु, अलि के भन्ने त्यसरी भनौँ भन्दाखेरि धेरै प्राथमिकता मध्ये नि, र हामीलाई के भनिन्छ होइन, संविधान लागू गर्नेको जारी गर्ने पहिलो कुरो हो, पूर्ण प्राथमिकता एउटा हामीलाई भनियो। त्यसपछि अब संविधान आइसकेपछि चुनाव पो हो त, चुनाव सिक्याउन भन्ने कुरो भयो, अनि हामी आशावादी रहि नै रह्यौँ र पनि अलिकति के छ भने हामीले नि दबाब दिने काम कहिले पनि छोडेनौँ। हामीले जहाँ भेट्छौँ, जुन फोरम भेटाउँछौँ, चाहे संसद होस्, चाहे प्रधानमन्त्रीलाई भेट्दा होस्, चाहे मन्त्रीहरूलाई भेट्दा होस्, हाम्रो आन्तरिक क्रियामा यी कुराहरू आइ नै रहेछ। सत्यनिरूपण तथा मेलमिलाप आयोगको पहिलो 2 वर्षको कार्यावधि त पदाधिकारीहरू बीचको झगडामै बितेको थियो। अझै पनि टिओआरमा विवाद कायमै छ। आयोगको टिओआरमा मानव अधिकार आयोग, सर्वोच्च अदालत र संयुक्त राष्ट्रसङ्घले संशोधनको लागि गरेको सिफारिस समेत कार्यान्वयन भएको छैन। विस्तृत शान्ति सम्झौता गर्न महत्त्वपूर्ण भूमिका खेल्नुभएका तत्कालीन गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता कृष्ण सिटौलाले शान्ति सम्झौतालाई विषयान्तर गर्न खोजिने काम भइरहेको भन्दै सम्झौतालाई तार्किक निष्कर्षमा पुर्याउन नसके समाज द्वन्द्वतिर जाने बताउनु भएको छ। खास गरी द्वन्द्वकालीन अवस्था पीडितहरूलाई जुन न्याय दिने काम बाँकी छ, ती आयोगका जुन क्रियाशील छन् तिनीहरू त्यति सजिलो छैन, त्यसमा अझै मेरो भूमिका चाहिन्छ भन्ने मलाई लाग्छ, अझै मेरो योगदान त्यहाँ चाहिन्छ भन्ने मलाई लाग्छ। धेरै डिबेट देखेको छ मैले त्यहाँनिर पनि, अहिले पनि ऐन कानुनसम्म पनि डिबेट देखिएको छ, त्यहाँनिर दुनियाँको चासो त्यहाँनिर देखिएको छ। ती दुइटै आयोगहरूको निष्कर्ष आउँदा द्वन्द्वपीडितले न्याय पाएको देखिनुपर्छ एक, र समाजमा कहिले पनि हिंसा प्रतिहिंसा नहुने गरिकन बदलावको भाव, शत्रुताको भाव अन्त्य भएर सामाजिक एकता र मेलमिलाप पनि कायम हुनुपर्छ। द्वन्द्वको स्थायी समाधानका लागि मानव अधिकारका अन्तर्राष्ट्रिय मान्यता बमोजिम पीडितलाई न्याय दिन जरुरी छ। तर ऐन कानुनको अभाव, सम्झौताका पक्षधर राजनीतिक दल र सरकारको उदासीनताले पीडितले न्याय नै नपाउने त होइनन् भन्ने आशंका बढेको छ। इमेज समाचारका लागि क्यामेरा सहकर्मी देवेन्द्र महर्जन र भरत केसीका साथ अक्कल कुँवर, काठमाडौँ। For more news and updates, subscribe, like and follow.